श्रमिककै हकको लागि एयरपोर्टमा चाहिँ एउटा नयाँ व्यवस्था गर्यौँ। सिंहदरबारको गेट सधैँका लागि सबैका लागि खोल्नका लागि हामीले पहल गरिराखेका छौँ। त्यसकारणले हामीले पोलिसी लेभलमा काम गर्यौँ भने तपाईँ र म त ठग्यौँ ठग्यौँ, योभन्दा अर्को ठुलो पुस्तालाई ठगिराखेको छ, समाजले पनि ठगिराखेको छ र यहाँ चाहिँ ठगहरूले पनि ठगिराखेको छ। हामी त्यसको विरुद्धमा त एक दिन पुग्नु नै छ, यो त निर्मम भएर पुग्नु नै छ। त्यसकारणले हामी त्यसको विरुद्धमा नै तपाईँ हामी लागेको हो। यसमा ढुक्क हुनुहोस्, म यहाँहरूलाई ढुक्क बनाउन चाहन्छु, किनभने हामी हिजो पनि त्यही काम गर्दै आएको हो र भोलि पनि यही नै काम गर्नुपर्छ हामीले। म यो मन्त्रालयमा कति दिन कति महिना कति वर्ष रहन्छु भन्ने विषय होइन, म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसकारणले मैले त्यसलाई नभुलिकन काम गर्छु, यसमा ढुक्क बनाउँछु यहाँहरूलाई। र विभागमा अथवा मन्त्रालयमा हाम्रा कुनै पनि कार्यालयमा सहयोग भएन भने एकैचोटि आक्रामक रूपमा ननिस्किदिउँ हामीहरू। त्यहाँ हाम्रा चाहिँ केही निकायहरू छ, एक दुई तिन चरण कोसिस गरौँ हजुर। त्यसपछि एक दुई तिन चरण भएन भने टप लेभलमा हामी छौँ, यो लेभलमा आउँ, त्यसपछि हामी त्यसको हामी पनि गरेनौँ भने त्यसलाई हामी विरुद्धमा अनि उत्रिउँ न। त्यसकारणले ठाउँ भएसम्म चाहिँ ठाउँसम्म चाहिँ प्रयास गरौँ, यो अनुरोध गर्छु म यहाँहरूलाई। संस्थागत ठगी हुँदाखेरि चाहिँ म समातिने भए मेरो कम्पनी समातिने भयो भनेर उहाँहरूले नै इन्डिभिजुअल ठगी चाहिँ परिचालन गर्नुभएको छ भन्ने पनि सूचना आएको छ। त्यसकारणले यसमा हेर्नुहोस्, हामी म मन्त्रालय छिरेपछि सायद मेरो टिम अलिक थाकेको पनि होला, किन म अलि धेरै नै काम गर्छु भनेर आफूलाई घमण्ड गर्छु कहिलेकाहीँ, होइन। मैले यो आज यो मन्त्रालयमा छिरेर भने मेरो जीवन नै यसैगरी चलिरहेको छ। त्यसकारणले मैले मलाई टिमले साथ दिएको छ, त्यसकारणले यसै गरी हामी सबै अलर्ट भएर लाग्यौँ। तपाईँ हामी पनि मिडिया पर्सनहरू पनि यसरी लाग्यौँ भने सूचनाको कमी है।